ವಕ್ರತುಂಡ ಮಹಾಕಾಯ ಸೂರ್ಯಕೋಟಿ ಸಮಪ್ರಭ ನಿರ್ವಿಘ್ನ ಕುರು ಮೇ ದೇವ ಸರ್ವಕಾರ್ಯೇಷು ಸರ್ವದಾ. ಅಚ್ಯುತಂ ಕೇಶವಂ ಕೃಷ್ಣ ದಾಮೋದರಂ ಅಚ್ಯುತಂ ಕೇಶವಂ ಕೃಷ್ಣ ದಾಮೋದರಂ ರಾಮನಾರಾಯಣಂ ಜಾನಕಿ ವಲ್ಲಭಂ ರಾಮನಾರಾಯಣಂ ಜಾನಕಿ ವಲ್ಲಭಂ ಕೌನ್ ಕಹತೆ ಹೈ ಭಗವಾನ್ ಆತೆ ರಾಮನಾರಾಯಣಂ ಜಾನಕಿ ವಲ್ಲಭಂ ರಾಮನಾರಾಯಣಂ ಜಾನಕಿ
शबरी के जैसे खिलाते नहीं, मेरे शबरी के जैसे खिलाते नहीं। अच्युतम केशवम कृष्ण दामो आदि भौतिक ताप पश म
फल प्राप्त गर्नलाई हे भगवान हजुरलाई हामी प्रतिज्ञा संकल्प गर्छौँ भनेर हरिओम तथा अहम मम वयम करिष्यामहे फल छोड्ने बुझ्नु छोड्यो ओम जय जाग्रत दूरमुदय नमस्कार गर्नु अब मत्स्य मुद्रा मलाई पनि अब हातले गाह्रो छ मत्स्य मुद्रा आएन भनेर यसो यसरी हेर्नु त हाते छौँ दिव्या दाइने त्यसो गर्नु शङ्ख मुद्रा आएन त्यो भगवान्लाई देखाउनु भगवान् यसरी भनेर भगवान्लाई देखाउनु चन्द्रमाको आकार गरेर हो भगवान् आएन श्री वरुण भगवान् आएन हजुरहरू उठ्नुहोस् अब अहिले मैले त कति लाइट बाल्नु पर्थ्यो नि त सूर्यको यस्तो प्रकाश छ त्यसैले हेर न हजुरको यति प्रकाश खेल भएको कारणले गर्दा हजुरलाई मैले स्मरण गरेँ पहिलो प्राथमिकता हजुरलाई चाहिँ जल दिएँ भनेर यही सूर्य सहस्रम छो तेज राशे जगतपते अनुकम्पयमा भक्त्या ज्ञान सूर्य नारायण नमः जगत तल राखेर सूर्यनारायणको अगाडि बस्छ स्मरण गर्ने आज फेरि आज हामीले फेरि यो कर्म गर्दैछौँ हिजो त सम्झिनु हजुरले फेरि आज सम्झ्यो भनेर चाहिँ हजुरले प्रार्थना गर्नु पऱ्यो यथापि त हाम्रो यहाँ छेउछाउका मन्दिरहरू कोही हुन्छ भने हजुरले मन्दिरहरूलाई सम्झिनुहोला तीर्थहरूमा गएका कोही मन्दिरहरू हुन्छ उहाँलाई सम्झिनुहोला है यथापि 33 कोटी देवी त हजुरलाई स्मरण गर्दैछौँ अब आज्ञा आवाज़ आता पाता
राम हरे राम हरे कृष्णा हरे राम हरे राम हरि हरि हरे राम हरे राम हरे कृष्णा हरे राम हरि हरि एक दिन तो जाने हो संसार छोड़ेरा छन खोलामा बासाको डोलामा लान्छन खोलामा भर नपर भर नपर जान्छ पन्छी ओढेर गुण छोडेर भर नपर भर नपर जान्छ पन्छी ओढेर गुण छोडेर जानलाई मन
बेला चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाउ छोड्दै छोड्दैनन्, सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाउ छोड्दै छोड्दैनन्, जब हुन्छ रुपैया संसारलाई गन्दैनन्, जब खल्ती रित्यो तिमीलाई जप्नै छोड्दैनन्, हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल, वैकुण्ठमा जानलाई मनको ढोका खोल, हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल, वैकुण्ठमा जानलाई मनको ढोका खोल, हरि वैकुण्ठमा जानलाई मनको ढोका खोल, हरि वैकुण्ठमा जानलाई मनको ढोका खोल। सबले हरि बोल, वैकुण्ठमा जानलाई मनको ढोका खोल, हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल, वैकुण्ठमा जानलाई मनको ढोका खोल, हरि वैकुण्ठमा जानलाई मनको ढोका खोल, हरि वैकुण्ठमा जानलाई मनको ढोका खोल। Hello.
कर भगवान हाम्रो को छोरा रक्षा कर भगवान हाम्रो को छोरा आए को छु माथा टेक्दै मत तिम्रै सारना आए को छु माथा टेक्दै मत तिम्रै सारना दयालु ए भोले बाबा दया देखाउना दयालु ए भोले बाबा दया देखाउना हे शिव महेश्वर तिमी दया का खानी हे शिव महेश्वर तिमी दया का खानी यो कालीमा दुखीलाई भयो हैरानी यो कालीमा दुखीलाई भयो हैरानी नीलकण्ठ शंकर तिमी भुज गन्धारी कण्ठ शङ्कर तिमी भुज गन्धारी संकट मोचन गरी देऊ भोले भण्डारी संकट मोचन गरी देऊ भोले भण्डारी डम्मरुको डम डम कैलास कोसी डम्मरुको डम डम कैलास कोसी हर हर महादेव हर हर महादेव लै जाउ हाम्रो जीवन बिती गयो हाँस खेल निरस रङ्गमा जीवन बिती गयो दुःख परे पछि बल्ल भगवान बोध भयो पर्छौ तिम्रै चरण शङ्कर भगवान्
पर्छौ तिम्रै शरणमा शंकर भगवाना पर्छौ तिम्रै शरणमा शंकर भगवाना पर्छौ तिम्रै शरणमा शंकर भगवाना पर्छौ तिम्रै शरणमा शरणमा शंकर भगवाना पर्छौ तिम्रै शरणमा शंकर भगवाना पर्छौ तिम्रै शरणमा शंकर भगवाना पर्छौ तिम्रै शरणमा शंकर जिन्दगीमा यताउता भौतारी नै ने ढिलै भइनी बल्ल आज प्रभु तिमलाई चिने पर्छौ तिम्रै शरणमा शंकर भगवाना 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 पर्छौ तिम्रै शरणमा शरणमा शंकर भगवाना पर्छौ तिम्रै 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 शरणमा शरणमा भजन गाउँदै लाउला शिव धुने पर्छौ तिम्रै शरण शंकर भगवाना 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 पर्छौ तिम्रै शरण शरण शंकर भगवाना पर्छौ तिम्रै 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 शरण Thank you.
ಆಸು ಪ್ರಾಣ ಪ್ರತಿಷ್ಠಂತು ಆಸಿ ಪ್ರಾಣ ಪ್ರತಿಷ್ಠಾ
ขาดวันจะใช้ประมาณ
सत्यनारायण स्वामी तपाईँले सन्नो देवी भुवनस्पति पूर्वः स्वाहा ಸಂಭವ ಕಾರ್ಯಕ್ರಮ
किन राखी ढङ्ग नपरा पूजा गरौँ त्यहाँ नदीको बसेर आमालाई नदी नै बसेर पूजा गरिहाल्नु ल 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 ل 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
Come on, yeah.
Thank you.
एकछिन आउँ त त हेर्नु के जाम त आउँछ ओम नमो भगवते वासुदेवाय।
भगवान मेरो श्री यसैगरी हजुरको न्युरी रहोस् नजानु ती हे भगवान हजुरको गुरु सुन्नु केही पनि जान्दिन तब आचरण भिडम प्रभु कलमाथि काटेर लुटाएको जस्तो मुड हुन्छ त्यस्तै मुडो शरीरमा त्यो मुडोलाई माया गर्नु रक्षा गर्नु दया गर्नु त्यस्तै मेरो भगवान्को पूजा मैले सधैँ सधैँ भगवान्को पूजा लगाइराख्न पाऊँ म सधैँ भगवान्को शरणमा रहन पाऊँ अब वरदान मागिसकेपछि उल्टै नमागेको बिहानको कार्यक्रम भयो बेलुका गाईलाई पूजा गर्नुहोस् अगाडि सामान राखेर पुग्ने एरिया थियो हर्गम आसनिक नमस्कार गाईलाई अगाडि खान दिनु न आउँछु एका कुर्ती र पूजा गर्नुहोस् है अष्टप्रभु त आठवटा पर्व सम्झेर खुरमा पूजा गर्नुहोस् फुलपत्ता चढाउनु आमा एकबाट सम्झेर दिने त्यो अब नाभिम नाभिम पूजा गरिदिने नासिका फुटेको नक्स पादी फुल नमस्कार नागेश हो नापुच्छरमा पूजा गरिदिने स्तनु कुर्तीर पूजा गरिदिने चन्दन गन्धक्स पादीहरूको आश्रम पुष्पादी फुल नमस्कार टिका लगाइदिए ल सारेतिर अब जल्दी लक्ष्मी
गरे खन्नु चौतारी चिन्नु पछि स्वर्ग जाने भए सत्मार्गमा हिँड्नु सुख बाबालाई देऊ सुख मलाई साँझ बिहान पुकार हरि रामलाई सुख बाबालाई देऊ सुख मलाई साँझ बिहान पुकार हरि रामलाई सुख बाबालाई देऊ सुख मलाई साँझ बिहान पुकार भन्नुहुन्छ पूजा लाउनु मन्दिर धाउनु दुई दिनको जिन्दगीमा हरि भजन गाउनु हे शान्ति मिल्ने छ अनि सुख पाइने छ जब आँगन पोलेर पूजा लाइने छ शान्ति मिल्ने छ अनि सुख पाइने भन्नुहुन्छ सेवा गर्नु दया गर्नु ठुलालाई सम्मान गर्नु सानालाई माया गर्नु हे रिस नगर्नु कहिले डाहा नगर्नु अरूको धन सम्पत्तिको चाहना गर्नु रिस नगर्नु कहिले
भगवान भन्नुहुन्छ धर्म गर्ने पापमा जान्न राम्रो काम गर्दै गए पर्दैन चिन्ता हे चोखो जललाई अनि चोखो पानीलाई तुरन्त राउँदो जानी गङ्गा रानीलाई चोखो जललाई अनि चोखो पानीलाई तुरन्त राउँदो जानी गङ्गा रानीलाई चोखो जललाई अनि चोखो आफ्ना पितृ आफ्ना खुला उनको नाममा बत्ती बाल्न कहिल्यै निन भुला हे लक्ष्मी कहाँ छिन् भन सरस्वती कहाँ छिन् जसको घरमा धर्म कर्म उतै बस्दछिन् लक्ष्मी कहाँ छिन् भन सरस्वती कहाँ छिन् धर्म कर्म उतै बस्दछि लक्ष्मी कहाँ छिन् भन सरस्वती कहाँ छिन् जसको घरमा धर्म कर्म उतै बस्दछि लक्ष्मी कहाँ छिन् भन सरस्वती कहाँ छिन् जसको घरमा धर्म कर्म उतै बस्दछि लक्ष्मी कहाँ छिन् भन सरस्वती कहाँ छिन् जसको घरमा धर्म कर्म उतै बस्दछि लक्ष्मी कहाँ छिन् भन सरस्वती कहाँ छिन् जसको घरमा धर्म कर्म उतै बस्दछि हरे हरे जसको घरमा धर्म कर्म उतै बस्दछि भगवान भन्नुहुन्छ चित्रगुप्तले सबै देख्नु भएको छ कस्तो काम गर्नुभयो सबै देख्नु भएको छ हे कहिले न ढाँटौँ हामीले कहिले न ठगौँ स्वर्ग जाने जिन्दगीलाई नरक नलगाउँ कहिले न ढाँटौँ स्वर्ग जाने जिन्दगीलाई नरक नलगाउँ कहिले न ढाँटौँ हामीले कहिले न ठगौँ स्वर्ग जाने जिन्दगीलाई नरक नलगाउँ कहिले न ढाँटौँ हामीले कहिले न ठगौँ स्वर्ग जाने जिन्दगीलाई नरक नलगाउँ कहिले न ढाँटौँ हामीले कहिले न
नहीं फिर्दा आजसम्म आधा संसार चालियो घुम्दै फिर्दा आजसम्म आधा संसार चालियो आखिरीमा आफ्नै गाउँको भजन गाउन थालियो पूजा लाइन्छ नैवेद्य खाइन्छ हाम्रो धाम जातिर यस्तै भजन गाइन्छ पूजा लाइन्छ
हुन्छ प्रिय मन बाउ हात पिर खाइन्थ्यो पञ्च प्रिय मन बाउ हात पिर खाइन्थ्यो गाउँमा पूजा लाउँदा रुँदै बाको पछि लाइन्थ्यो सालको टपरी सालको टपरी टपरीमा रोटी आए बजाउ थपरी सालको टपरी सालको टपरी टपरीमा रोटी आए बजाउ थपरी सालको टपरी सालको टपरी सात दिनसम्म पूजा लाए हुन्थ्यो बल्ल सप्ता कस्तो छुट्टै आनन्द छ भगवानको नाम जप्दा हरि जपिन्छ शिव जपिन्छ भगवानको नाम जपे आयु थपिन्छ शिव जपिन्छ भगवानको नाम जपे आयु थपिन्छ हरि जपिन्छ शिव जपिन्छ भगवानको नाम जपे आयु थपिन्छ हरि जपिन्छ शिव जपिन्छ भगवानको नाम जपे आयु थपिन्छ हरि जपिन्छ शिव जपिन्छ
छोप्थिन् हजुर आमा हजुर बाले भजन झिक्दा छोप्थिन् हजुर आमा खाँदा बस्दा उड्दा पनि मुखमा रामा रामा बिताउ जिन्दगी बिताउ जिन्दगी मुखमा रामा जपेर बिताउ जिन्दगी बिताउ जिन्दगी